रजस्त भागिनी कहाँ छ र मेरो तिम्रो जस्तो भागिनी कहाँ छ र मेरो तिम्रो जस्तो परिवेश कहाँ छ र मेरो त्यही भएर होला मिठा मिठा सपना कहिले देखिन जीवन तिम्रो साथ कहिले रोजिन लेप्चा टर्चर आयो टर्चर आयो तर टर्चर चाहिँ कसले दियो भन्नुहोस् न त यो किन टर्चर दियो कारण के हुन सक्छ नामै त नखुला उहाँको आफ्नै गीत हो होइन अब कसैले दाबी गर्ने त्यस्तो ठाउँहरू छ यसमा जितेन लेप्चाले चाहिँ यो गीत सुजाता राईलाई पैसामा बेचेको होला भन्ने खालको हुन्छ नि मिसअन्डरस्ट्यान्ड यो चाहिँ किनभने उहाँले मलाई पैसामा यो बेच्नु भएको हो भने म त छाती फुल्याएर भन्थेँ होला मैले पैसामा किनेको भनेर होइन किनभने मेरो गोजीबाट पैसा गइ गए पनि म मेरो पैसै गएको छैन उहाँले सित्तैमा दिएको त भन्दिनँ थिएँ होला अभियसली पनि ओहोर साल खुसी फाट्दा जतन गरी मनले टाले त्यही साल माया फाट्यो नयाँ कलाकारहरूलाई उहाँले धेरै नै हुन्छ नि अगाडि बढाउनको लागि उहाँकै ठाउँमा पनि हेरौँ उहाँले बच्चाहरूलाई भोइस अफ किड्सहरूमा कति धेरै सपोर्ट गर्नुभएको छ जस्तै मिङसामा राई हो यसपालिको भोइस अफमा फेरि इसा राई सानो बहिनी धरानको मेयर हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ उहाँ त नेपालकै पहिलो मेयर त्यस्तो इमान्दार असल भलात्मी पहिलो मेयर भन्छु म चाहिँ मैले एक रुपियाँ पनि दिएको छैन उहाँबाट उहाँले मलाई एक रुपियाँ पनि लिनुभएको छैन म चाहिँ क्लियर भन्न चाहन्छु अबदेखि उहाँलाई कुनै किसिमको टर्चर उहाँलाई फोन कल गरेर अनि कसैको थ्रोबाट यो मेसेज गरिदिनु उहाँलाई म यो सुनाइदिनु भनेर यसरी उहाँलाई मेन्टली त्यस्तो डिस्टर्ब नगरिदिनु होला उहाँको पनि आफ्नो पर्सनल लाइफ छ राम्रो काम गर्नेलाई जसले नि खुट्टा तान्दो रहेछ हो एकदमै त्यो चाहिँ फ्याक्ट हो तितो सत्य नै हो जसले पनि खुट्टा तान्ने नमाग मसङ्ग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग यता काठमाडौँको मेयरको पनि त्यत्तिकै चर्चा छ बालिन शाहको हजुर कस्तो लाग्छ बालिन शाह चाहिँ उहाँले पनि धेरै राम्रो गरिरहनुभएको छ मेन कुरा त यो फुटपाथकोहरूलाई हुनु त त्यसरी अब आफ्नो जीविका उपार्जन गर्नु पाउँछ मानिसहरूले तर उनीहरूलाई चाहिँ मेन कुरा म व्यवस्थित गर्दैछु भन्छु दर्शकवृन्द नमस्कार म सम्पदा लिम्बूको यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ मेरो प्रेममा अतिथिको रूपमा हुनुहुन्छ गायिका सुजाता राई र उहाँले चाहिँ यो उहाँको प्रसङ्गमा कुरा गर्नुपर्दाखेरि चाहिँ दार्जिलिङका एकदमै चर्चित गायक जितेन लेप्चाको पनि हामीले कुराकानी गर्नुपर्ने हुन्छ किनभने उहाँको धेरैभन्दा धेरै गीतहरू चाहिँ कैयौँ गीतहरू चाहिँ एकदमै धेरै दर्शकहरूले मन पराउनु भएको छ र त्यही गीतहरूमध्ये चाहिँ तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो यो गीत पनि जितेन लेप्चाको एकदमै धेरै दर्शकहरूले मन पराइदिनु भएको थियो र यही गीतलाई चाहिँ फिमेल भर्सनमा सुजाता राईले गाउनु भएको छ र सुजाता राई चाहिँ एउटा नवगायिका पनि हुनुहुन्छ म उहाँलाई कुराकानीको लागि चाहिँ स्वागत गर्न चाहन्छु नमस्कार स्वागत छ कार्यक्रममा थ्याङ्क यू सो मच दिदी धन्यवाद अब यो गीत त एकदमै राम्रो गीत अब किनभने जितेन लेप्चा त नामै काफी छ उहाँको कैयौँ गीतहरू चाहिँ दर्शकहरूमा चाहिँ एकदमै लोकप्रिय छन् होइन अब त्यस्तो गाएको त्यस्तो राम्रो मिठो गीत होइन तपाईँले गाउनुभएको छ र मैले अफेयरमा कुरा गर्दा तपाईँको पहिलो गीत पनि रहेछ यो गीत चाहिँ होइन यो अवसर चाहिँ कसरी मिल्यो त त्यहाँबाट जाउन सर्वप्रथम म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय जितेन लेप्चा दाईलाई उहाँले गरेर मैले यो भन्ने मौका यहाँ बोल्ने अवसर पनि पाएको छु त्यस पछाडि तपाईँलाई पनि धेरै धेरै धन्यवाद खास गरी यो गीत भन्नुपर्दा उहाँ दाईले मलाई हामी एज अ लन्चमा सँगै काम गर्दाखेरि अनि उहाँले मलाई उसले पनि केही गर्न सक्छ उसलाई पनि इन्ट्रेस्ट रहेछ मौका नपाएको हुन्छ नि पछि परेको जस्तो उहाँले त्यो फिल गरेर होला सायद अनि हुनु त मैले पनि त्यो अवसरहरू अहिलेसम्म त पाएको थिइनँ
मैले त्यो अब यो लन्च मगाइरहँदाखेरि अब त्यो ध्यान पनि भएन कि त्यो आफू एकतिर बिजी अनि त्यो अलिक माइन्डै त्योपट्टि नै गएन क्या हुन्छ नि रेकर्डिङतिर लाग्नुपर्छ म म्युजिकमा अलिक अगाडि बढ्नुपर्छ भनेर त्यो मैले त्यो ध्यान पनि नदिएर होला सायद अनि त्यसरी फेरि मलाई पुसअप गर्ने मान्छे पनि नभएर होला ब्याकग्राउन्डमा हुन्छ नि गर्नुपर्छ इन्करेज गर्नुपर्छ गर्ने खालको मान्छे पनि नभएर होला र उहाँले मलाई केही गर्छ होला उसले भनेर चाहिँ उहाँले मलाई त्यो ममा त्यो हुन्छ त्यो केही देख्नुभयो गुण देख्नुभयो उहाँले भोइस राम्रो छ गर भन्ने टाइपको गर्नुभयो भने यो गीत गर्छौ भने गर तिमीलाई म यो गीत अवसर दिउँ एउटा मौका यो गीतबाट तिमी राम्रो हुनसक्छौ यो गीत भनेको एउटा चलेको गीत हो यो गीतले धेरै दर्शकहरूले धेरै मन पराउनु भएको रुचाउनु भएको गीत हो भनेर उहाँले मलाई यो अवसर दिनुभएको यो गीत चाहिँ एकदमै शुद्धता छ भन्छु यो गीतमा उहाँले मलाई ब्लेसिङ जस्तो एउटा अगाडि बढ्नको लागि एउटा खुड्किलो देखाएको हुन्छ नि गार्जेनले एज अ गार्जेन उहाँलाई चाहिँ म चाहिँ गार्जेनको रूपमा लिन्छु होइन अनि एकदमै उहाँले मलाई यो अवसर दिनुभएको यसमा कुनै पनि त्यस्तो केही लेनदेन यहाँ त्यहाँ मान्छेलाई कतिलाई मिसअन्डरस्ट्यान्डहरू पनि भएको हुनसक्छ यो चाहिँ एकदमै क्लियरिफाई गर्न चाहन्छु यहीँबाट त्यस्तो केही पनि छैन मलाई यो अवसर चाहिँ उहाँले दिनुभयो तपाईँलाई यो एउटा अवसर हो तपाईँहरू चाहिँ लन्चमा सँगै काम गर्ने हजुर गीत गाउने हजुर उहाँले कासामा गर्नुहुन्छ तपाईँ त्यही हो त्यही गर्थ्यौँ हामीले पहिला हजुर गर्थ्यौँ ओके तपाईँको घर चाहिँ कता खास मेरो घर चाहिँ उता मोरङ लेटाङ ए ओके गीत त अब हामीले पनि सुन्यौँ गीत राम्रो छ मिठो छ आवाज पनि होइन तर तपाईँले पहिलो गीत भनेर भन्नुभयो होइन कहिलेदेखि चाहिँ गीत गाउन सुरु गर्नुभयो तपाईँले गीत गाउनु त मलाई रहर चाहिँ म 6-7 क्लासमा पढ्दैदेखि नै रहर लागेको तर अब त्यति बेलामा केही पनि थिएन होइन अब त्यस्तो अवसरहरू पनि पाइएन अनि त्यस पछाडि कलेज 11 म अब कलेज लाइफ स्टार्ट हुँदाखेरि चाहिँ अनि त्यस पछाडि अब उता गाउँघरमा त हुन्छ नि अब नाचहरूको टोलीहरू आउने अनि त्यहाँ लेटाङको चाहिँ अलिक चलेकै त्यो बेलाको अनि सोरठी कला केन्द्र भन्ने थियो त्यहाँबाट त्यहाँको टोली चाहिँ नाचको टोली जब हाम्रो घर आगो अगाडि उहाँहरूको देउसी भैलो कार्यक्रम लिएर आउनुभएको थियो त्यो बेलामा चाहिँ म त्यति बेला चाहिँ मलाई चस्स परेको कि म उहाँहरूले गएको देख्दाखेरि त्यहाँदेखि चाहिँ मलाई एकदमै धेरै त हुन्छ नि गरौँ गरौँ गाउँ गाउँ मलाई पनि रुचि छ म नि अलिअलि गुनगुनाउँथेँ तर त्यो दिनदेखि चाहिँ त्यो जब नाचेँ अरे त्यहाँदेखि चाहिँ मलाई एकदमै धेरै इन्करेज हो त्यहाँको सोरठी कला केन्द्रको देउसी टोलीदेखि चाहिँ इन्सपायर भएको भन्छु होइन विशेष गरी अनि त्यस पछाडि मैले त्यो केही समय पछाडि नै मैले त्यो म्युजिक क्लास चाहिँ जोइन गरिहालेँ त्यही सोरठी कला केन्द्रमा त्यहीँदेखि नै सुरुवात भएको हजुर अहिले बसा चाहिँ काठमाडौँ हजुर के गरेर बितिरहेको छ दिनहरू अहिले रिसेन्टली चाहिँ अब मैले नि अलिक हेल्थले गरेर काम छोडेको छु 6-7 कन्टिन्यू गरेँ है अनि अलि हेल्थले नि रेस्ट मागेको जस्तै लागेर अलि नसकेको जस्तै लागेर केही समय चाहिँ अहिले त्यत्तिकै बसिरहेछु रेस्ट गरिरहेछु र यो गीतलाई नै अलिकति हुन्छ नि टाइम दिइरहेछु भनौँ न हजुर अब निकै लामो समय भएछ गीत गाउनुभएको त तर गीत चाहिँ किन ननिकाल्नुभएको अचम्म लाग्दो कुरा त्यही भन्नु सबैजनाले त्यही भन्नुहुन्छ होइन त्यो एक त अवसर पनि नपाएको प्लस अब इन्करेज गर्ने पनि नभएको अनि आफूलाई इन्ट्रेस्ट पनि नलागेको होला हौ त्यो बेलामा गीत निकाल्ने चाहिँ इन्ट्रेस्ट कहाँ चाहिँ लाग्ने गाउन चाहिँ मन लाग्ने गाउन त डेली कामै गाउने थियो है अनि त्यस्तोपट्टि चाहिँ ध्यानै नगएको कि त्यो भयो ओके यो गीत नै सुन न तपाईँको भर्खरै चाहिँ यो गीत बाहिर आइसकेको छ होइन जितेन लेप्चाकै चाहिँ युट्युब च्यानलबाट होइन हजुर उहाँकै च्यानल यो गीतकै लाइन्सहरू सुनौ न त यही गीत सुनौ हुन्छ तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो तिम्रो जस्तो परिवेश कहाँ छ र मेरो त्यही भएर होला मिठा मिठा सपना कहिले देखिन जीवनमा तिम्रो साथ कहिले रोजिन गला बसिरहेछ हजुर अब अघि सुरुवातमै भन्दै हुनुहुन्थ्यो यो अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको होला भनेर होइन खास के गीतमा के त्यस्तो छ के विवादहरू भयो अथवा केही छ त्यस्तो यो गीतमा चाहिँ
खास हाम्रो दाइले त मलाई एउटा अवसरकै रूपमा दिनुभएको भनेर स्वीकार्छु होइन, किनभने अवसर नै हो नयाँ कलाकारहरूलाई उहाँले धेरै नै हुन्छ नि अगाडि बढाउनको लागि उहाँकै ठाउँमा पनि हेरौँ, उहाँले बच्चाहरूलाई भोइस अफ किड्सहरूमा कति धेरै सपोर्ट गर्नुभएको छ, जस्तै मिङसामा राई हो यसपालिको भोइस अफमा, फेरि इसा राई सानो बहिनी, अनि यो भनेको त देखि नेपालले सपोर्ट ब्याकग्राउन्डमा पनि उहाँले गर्नुभएको धेरै नै छ, र त्यही क्रममा उहाँले जसरी त्यो बच्चाहरूलाई सपोर्ट गर्नुभएको छ त्यही नै रूपमा मलाई पनि हुन्छ नि यो गीतबाट तिमीले केही गर भनेर अवसर दिनुभएको, यो एउटा एज अ ब्लेसिङ आशीर्वाद भन्छु है म चाहिँ। अनि तर अब कोही कोही अब उहाँ हुन्छ कसै कसैलाई भ्रम परेको रहेछ भन्ने मैले सुनेको छु। कसलाई भ्रम परेछ त स्पष्ट पार्नुहोस् न। अब खोइ भनौँ कि न अप्ठ्यारो लाग्छ मलाई, तर भ्रम परेको रहेछ। तपाईँले गाउँदाखेरि चाहिँ के भयो अप्ठ्यारो भन्नाले? यस्तो यो जितेन लेप्चाले चाहिँ यो गीत सुजाता राईलाई पैसामा बेचेको होला भन्ने खालको हुन्छ नि मिसअन्डरस्ट्यान्ड यो चाहिँ, किनभने उहाँले मलाई पैसामा यो बेच्नु भएको हो भने म त छाती फुल्याएर भन्थेँ होला मैले पैसामा किनेको भनेर, होइन किनभने मेरो गोजीबाट पैसा गइ गए पनि म मेरो पैसै गएको छैन, उहाँले सित्तैमा देख्दा भन्दिनँ थिएँ होला अभियसली पनि, होइन जितेन लेप्चाको आफ्नै गीत हो त, बेच्दाखेरि जे गर्दा पनि उहाँकै आफ्नै कुरा होइन र अधिकारको कुरा, यहाँ कसैले प्रश्न उठाउने ठाउँ हुन्छ र त्यही त अचम्मको कुरा हो, यही लाग्छ क्या। अनि यहाँ प्रश्न उठाउनु पर्ने कुरा कुनै पनि छैन क्या, कुनै पनि छैन। एउटा मानवता छ भने, मानिसमा मानवता चाहेको छ भने, राम्रो काम गरेको छ भने नयाँलाई अवसर दिनु त राम्रो कुरो हो नि त। त्यो कुरामा त उहाँहरूले वा राम्रो काम गरेछ जितेन लेप्चाले भनेर यसरी उहाँहरूले त झन् सपोर्ट गर्नुपर्ने, एप्रिसिएट गर्नुपर्ने जस्तो लाग्छ। तर अहिले यो मान्छेहरूलाई खोइ के भ्रम छ अब त्यो थाहा भएन, तर उहाँलाई चाहिँ टचर आएको रहेछ होइन यो गीत मलाई मैले सुजातालाई बेचेँ भनेर, सुजाताबाट पैसा लिएँ भनेर दाईलाई चाहिँ, दाईको जितेन लेप्चालाई टर्चर आयो, टर्चर आयो। तर टर्चर चाहिँ कसले दियो भन्नुहोस् न त, यो किन टर्चर दियो, कारण के हुन सक्छ? नामै त नखुला, उहाँको आफ्नै गीत हो होइन, अब कसैले दाबी गर्ने त्यस्तो ठाउँहरू छ यसमा? दाबी गर्नुपर्ने ठाउँ त छैन नि, मैले सबैतिर बुझेँ होइन। अनि यो दाबी गर्ने कुनै पनि त्यो हक नै लाग्ने नै छैन, र पनि मान्छेमा खोइ मानवता नै मर्दै गएको हो कि किन अब उहाँको जसले यो कुरामा इन्टरफेयर गरिरहनु भएको छ, हक दाबी गरिरहनु भएको छ, उहाँको पनि आफ्नो पर्सनल लाइफ छ होइन। उहाँलाई पनि म यसरी मिडियाको अगाडि उहाँको नाम तोक्नु मलाई उचित लाग्दैन, मेरो मानवताले पनि दिँदैन, त्यो त एकदमै म्यानरलेस काम हुन्छ। त्यही भएर म उहाँको नाम तोक्न चाहिँ चाहदिनँ, तर म जसलाई भन्दैछु उहाँलाई, उहाँले यो इन्टरभ्यू हेरिरहनु भएको छ भने उहाँलाई, उहाँले चाहिँ बुझिदिनु होला यो गीत दाइले मलाई नयाँ कलाकारलाई ब्लेसिङको रूपमा एउटा अगाडि बढोस् भनेर एउटा खुड्किलो देखाइदिनु भएको हो। मैले एक रुपियाँ पनि दिएको छैन उहाँबाट, उहाँले मलाई एक रुपियाँ पनि लिनुभएको छैन, म चाहिँ क्लियर भन्न चाहन्छु। अबदेखि उहाँलाई कुनै किसिमको टर्चर, उहाँलाई फोन कल गरेर अनि कसैको थ्रोबाट यो मेसेज गरिदिनु, उहाँलाई म यो सुनाइदिनु भनेर, यसरी उहाँलाई मेन्टली त्यस्तो डिस्टर्ब नगरिदिनु होला। उहाँको पनि आफ्नो पर्सनल लाइफ छ, तपाईँको पनि आफ्नो पर्सनल लाइफ छ, र मेरो पनि पर्सनल लाइफ छ, र नयाँ आउने कलाकारहरूलाई एप्रिसिएट गर्न सिक्नुहोस् तपाईँले, यही भन्न चाहन्छु जसले टर्चर गरिरहनु भएको छ। थ्याङ्क यू। त्यही त अचम्म भयो, टर्चर दियो भन्नुहुन्छ, नाम पनि भन्न चाहनुहुन्न। यसमा हक दाबी लगाउने भनेको कि त गीतभित्रकै टिम पनि हुनसक्छ है, त्यस्तो कुराहरू पनि हुनसक्छ होइन, टिमभित्रकै जस्तो। त्यही त मलाई त्यस्तै फिल भयो तपाईँले यो कुराहरू गरिदिनु, किनभने बाहिरको मान्छेहरूले त त्यसरी भन्ने कुरा पनि आउँदैन, त्यो सवालै उठ्दैन। तर टिमभित्र चाहिँ कहिलेकाहीँ त्यस्ता कुराहरूले चाहिँ विवादित पनि भइरहेको हुन्छ होइन। अनि टर्चर आउँदा चाहिँ कस्तो खालको कुराहरूको टर्चर आइरहेको छ त उहाँलाई? त्यही सिधै अब कि मैले गर्थेँ, कि मैले गाउँथेँ, कि चलेको सिङ्गरलाई दिन्थेँ मैले होइन। अनि यत्रो वर्षसम्म गर्ने हो भने त पहिले गर्नुपर्ने, दाईको गीत त हिट त धेरै अगाडि नै भइसकेको गीत हो नि त, त्यति त्यसले त्यही त्यही सेरोफेरोमै केही त्यही समयको अवधिमै केही समय थोरै ग्याप गरेर अब यो चलेको गीत छ भनेर कोअर्डिनेट गरेर दाईसँग अब यो फिमेल भर्सनमा हामी कसैलाई चलेकोलाई दिउँ या मै गाउँछु भनेको भए पनि त हुन्थ्यो त्यो बेलामा होइन। अनि यति बेला
मैले नै गरेपछि चाहिँ किन यो कुरा आयो, वाद विवाद आयो, यो सब प्राय भन्नाले कसैलाई पनि थाहा छैन, यो इन्टर्नल कुरा छ क्या, यो भित्रभित्रको कुरा छ। यसरी चाहिँ उहाँलाई फोन कलाएर उहाँलाई डिस्टर्ब गरेको जस्तो भयो, मलाई चाहिँ त्यस्तो फिल हुन्छ, डिस्टर्ब नै भन्छु, उहाँलाई डिस्टर्ब भइरहेछ यतिखेर, किनभने कमेन्टमा आएर त्यसरी कमेन्टमै आएर भन्नुभएको कमेन्टमा जब उहाँले सेयर गर्नुभयो अनि त्यो गीतको कमेन्टमै आएर यसरी दुई तिन लाइन थियो, मैले पनि देखेको थिएँ, अनि मैले फर्स्ट देखेर मैले झसङ्ग भएर मैले दाइलाई नै सुनाएँ, दाइले हेर्नुभएको थिएन रहेछ कमेन्ट, अनि त्यस पछाडि चाहिँ यो कुराहरू अघि बढ्दै गएको। भनेपछि हामीले कमेन्ट हेर्न सकिन्छ अहिले? अहिले त छैन होला सायद, उहाँले डिलिट गर्नुभयो होला, उहाँ म्यामले नै सरको हुनुहुन्छ, उहाँले नै डिलिट गर्नुभयो होला। ए ओके, अब त्यसो भयो त होइन, नयाँ एकदमै चलेको गायिकालाई दिनुपर्छ भन्ने कुराहरू पनि उठेछन् होइन, तपाईँलाई त चित्त त पुरै दुख्यो होला? चित्त अलिअलि त दुख्यो, किनभने एउटा राम्रो सभ्य मानिसहरूले, एउटा मानवता भएको मानिसहरूले त्यसरी अगाडि सबैले देख्ने ठाउँमा त्यसरी कमेन्ट गर्नु भनेको त्यो अलिकति म्यानर नभएकै जस्तो लाग्छ मलाई। उहाँहरूले सोचेर बुझेर यस्तो गीतलाई सुपरहिट बनाउनेमै टिमवर्कमै टिम पाँचवटा अम्लामा उहाँ पनि एकजना मेम्बर हुनुहुन्थ्यो नि त, उहाँले त्यो अलिकति गहिरेर सोच्नुपर्छ, त्यसरी कमेन्ट गर्नु चाहिँ हुनु त कसैले देखेन होला, केही मान्छे थोरैले देखे होला, तर पनि उहाँको उहाँले कमेन्ट गर्दा त्यो उहाँको नेचरमा झल्क त्यो कमेन्टमा झल्किन् त्यसरी चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। दोस्याको मात्र नभन्नु होला, यो एकदमै क्लियर हुनु होला तपाईँ, म यहीँबाट भन्न चाहन्छु, त्यस्तो केही पनि छैन, मनमा केही नलिनु होला, त्यस्तो पैसाको लेनदेन यहाँ त केही छैन है। उहाँले दाइले मलाई एकदम आशीर्वाद दिएको जस्तो, एकदम अपर्च्युनिटी दिएको मात्र यो गीतमा है, त्यस्तो केही नसोच्नु भन्न चाहन्छु। हजुर, अब हुन त तपाईँले पहिलादेखि नै धेरै अगाडिदेखि गीत गाउँदै आउनु भएको रहेछ होइन, हजुर, सङ्गीत पनि सिक्नुभएको मान्छे, गीत मात्रै पो ननिकालेको त होइन, अनि त्यो हिसाबले अब चलेको भन्दाखेरि चाहिँ अलिकति प्रिन्सै पऱ्यो होला पक्कै पनि होइन, मनमा परिहाल्छ त हजुर। हजुर, अब जी यसमा जितेन्द्रजीको कुरा चाहिँ के छ त? उहाँले नडराउ, राम्रो हुन्छ बिस्तारै होइन, होपलेस नहो भन्नुहुन्छ, अब म किनकि म टोटल्ली न्यू छु नि त, नयाँ छु, नडराउनु, केही हुन्न, हामी मिलाउँछौँ, कुरा गर्दैछौँ भन्नुभएर मलाई उहाँहरूले पनि सान्त्वना दिइरहनु भएछ, उहाँको मिसेस रोशनी भाउजू उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, राम्रै उहाँहरूले पहिलो गाछमै ढुङ्गा भेट्नु भएछ तपाईँले, अँ त्यो उखान त्यत्तिकै बनाउँदैन नि होइन, हो पहिलो गाछमै ढुङ्गा आयो, तर पनि एनिवेज तपाईँ गीत तपाईँको स्वर एकदमै राम्रो छ, अब यो अझै प्रगति गर्दै जानु होला, हामी पनि त्यही भन्न चाहन्छौँ होइन। अब अलिकति प्रसङ्ग पनि बदल्न चाहन्छु, अब यो तपाईँ आफै गीत गाइरहने मान्छे, तर यो आफूलाई चिनाउनको लागि होइन मान्छेहरू कति धेरै प्लेटफर्महरू खोजिरहेको हुन्छ, त्यस्ता प्लेटफर्महरू पनि त छन् त, अस्ति त अघि तपाईँले कुरा गर्नु भोइस केस होइन, भोइस अफ नेपाल, नेपाल आइडल, मेरो सङ्गीत पनि के भन्ने खालकोहरू विभिन्न सोहरू भइरहन्छ, त्यतातिर जानुभयो नि तपाईँ? हजुर, यो प्लेटफर्म भन्दा पनि मैले पहिले म जान्थेँ यस्तो यो रियालिटी सोहरूमा चाहिँ म खासै गएको छुइनँ, तर त्यो पूर्वाञ्चल आइडल भन्ने हुन्छ नि त पूर्वमा, त्यसमा चाहिँ म 2066 सालमा म फर्स्ट भएको थिएँ। ए, पूर्वाञ्चल आइडल 2066 विनर विनरै भएको थिएँ म, अनि त्यस पछाडि अब त्यति बेला त नि के अरे एफएम रेडियो एफएम हजुर, अनि इटरीको नमस्ते एफएमबाट त्यसमा पनि म त्यो महिना चैत महिना परेपछि चाहिँ किन यो कुरा आयो, वाद विवाद आयो, यो सब प्राय भन्नाले कसैलाई पनि थाहा छैन, यो इन्टर्नल कुरा छ क्या, यो भित्रभित्रको कुरा छ। यसरी चाहिँ उहाँलाई फोन कलाएर उहाँलाई डिस्टर्ब गरेको जस्तो भयो, मलाई चाहिँ त्यस्तो फिल हुन्छ, डिस्टर्ब नै भन्छु, उहाँलाई डिस्टर्ब भइरहेछ यतिखेर, किनभने कमेन्टमा आएर त्यसरी कमेन्टमै आएर भन्नुभएको कमेन्टमा जब उहाँले सेयर गर्नुभयो अनि त्यो गीतको कमेन्टमै आएर यसरी दुई तिन लाइन थियो, मैले पनि देखेको थिएँ, अनि मैले फर्स्ट देखेर मैले झसङ्ग भएर मैले दाइलाई नै सुनाएँ, दाइले हेर्नुभएको थिएन रहेछ कमेन्ट, अनि त्यस पछाडि चाहिँ यो कुराहरू अघि बढ्दै गएको।
भनेपछि हामीले कमेन्ट हेर्न सकिन्छ अहिले? अहिले त छैन होला सायद, उहाँले डिलिट गर्नुभयो होला, उहाँ म्यामले नै सरको हुनुहुन्छ, उहाँले नै डिलिट गर्नुभयो होला। ओके, अब त्यसो भए त होइन, नयाँ एकदमै चलेको गायिकालाई दिनुपर्छ भन्ने कुराहरू पनि उठेछन् होइन? तपाईँलाई त चित्त त पुरै दुख्यो होला। चित्त अलिअलि त दुखो, किनभने एउटा राम्रो सभ्य मानिसहरूले, एउटा मानवता भएको मानिसहरूले त्यसरी अगाडि सबैले देख्ने ठाउँमा त्यसरी कमेन्ट गर्नु भनेको त अलिकति म्यानर नभएकै जस्तो लाग्छ मलाई। उहाँहरूले सोचेर बुझेर यस्तो गीतलाई सुपरहिट बनाउनेमै टिमवर्कमै टिम पाँचवटा अम्लामा उहाँ पनि एकजना मेम्बर हुनुहुन्थ्यो नि त, उहाँले त्यो अलिकति गहिरेर सोच्नुपर्छ। त्यसरी कमेन्ट गर्नु चाहिँ हुनु त कसैले देखेन होला, केही मान्छे थोरैले देखे होला, तर पनि उहाँको उहाँले कमेन्ट गर्दा त्यो उहाँको नेचरमा झल्क त्यो कमेन्टमा झल्किन् त्यसरी चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। दोस्याको मात्र नभन्नु होला, यो एकदमै क्लियर हुनु होला तपाईँ, म यहीँबाट भन्न चाहन्छु। त्यस्तो केही पनि छैन, मनमा केही नलिनु होला, त्यस्तो पैसाको लेनदेन यहाँ त केही छैन है। उहाँले दाइले मलाई एकदम आशीर्वाद दिएको जस्तो, एकदम अपर्च्युनिटी दिएको मात्र यो गीतमै, त्यस्तो केही नसोच्नु भन्न चाहन्छु। हजुर, अब हुन त तपाईँले पहिलादेखि नै धेरै अगाडिदेखि गीत गाउँदै आउनुभएको रहेछ होइन? हजुर, सङ्गीत पनि सिक्नुभएको मान्छे, गीत मात्रै पो ननिकालेको त होइन? अनि त्यो हिसाबले अब चलेको भन्दाखेरि चाहिँ अलिकति प्रिन्स चाहिँ पऱ्यो होला पक्कै पनि होइन, मनमा परिहाल्छ त। हजुर हजुर, अब जी यसमा जितेन्द्रजीको कुरा चाहिँ के छ त? उहाँले नडराउ, राम्रो राम्रो हुन्छ बिस्तारै होइन, होपलेस नहो भन्नुहुन्छ। अब म किनकि म टोटल्ली न्यू छु नि त, नयाँ छु, नडराउनु, केही हुन्न, हामी मिलाउँछौँ, कुरा गर्दैछौँ भन्नुभएर मलाई उहाँहरूले पनि सान्त्वना दिइरहनु भएको छ। उहाँको मिसेस रोशनी भाउजू, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। राम्रै उहाँहरूले पहिलो गाछमै ढुङ्गा भेट्नु भएछ तपाईँले, अँ त्यो उखान त्यत्तिकै बनाउँदैन नि होइन? हो, पहिलो गाछमै ढुङ्गा आयो, तर पनि एनिवेज तपाईँ गीत तपाईँको स्वर एकदमै राम्रो छ, अब यो अझै प्रगति गर्दै जानु होला, हामी पनि त्यही भन्न चाहन्छौँ होइन। अब अलिकति प्रसङ्ग पनि बदल्न चाहन्छु, अब यो तपाईँ आफै गीत गाइरहने मान्छे, तर यो आफूलाई चिनाउनको लागि होइन मान्छेहरू कति धेरै प्लेटफर्महरू खोजिरहेको हुन्छ, त्यस्ता प्लेटफर्महरू पनि त छन् त। अस्ति त अघि तपाईँले कुरा गर्नु भोइस केस होइन, भोइस अफ नेपाल, नेपाल आइडल, मेरो सङ्गीत पनि के भन्ने खालकोहरू विभिन्न सोहरू भइरहन्छ, त्यतातिर जानुभयो नि तपाईँ? हजुर, यो प्लेटफर्म भन्दा पनि मैले पहिले म जान्थेँ यस्तो यो रियालिटी सोहरूमा चाहिँ म खासै गएको छुइनँ, तर त्यो पूर्वाञ्चल आइडल भन्ने हुन्छ नि त पूर्वमा, त्यसमा चाहिँ म 2066 सालमा म फर्स्ट भएको थिएँ। ए, पूर्वाञ्चल आइडल 2066 विनर विनरै भएको थिएँ म। अनि त्यस पछाडि अब त्यति बेला त नि के अरे एफएम रेडियो एफएम, हजुर, अनि इटरीको नमस्ते एफएमबाट त्यसमा पनि म त्यो महिना चैत महिना सायद त्यही महिनाको म विनर भएको थिएँ। दुईवटा मैले त्यो त्यस्तो कम्पिटिसनहरूमा चाहिँ फर्स्ट भएको छु म। अनि मैले त्यो उयो गाउने अवसर पनि पाएको थिएँ पूर्वाञ्चल आइडल फर्स्ट हुँदाखेरि, 3 महिना इटरीमै बसेर नि सङ्गीत क्लास लिएँ। अनि त्यो बेलामा धेरै नै मिहिनेत गर्थेँ, धेरै नै मिहिनेत गर्ने स्टुडेन्टमा पढ्थेँ, त्यहाँको सरहरूले पनि धेरै नै मलाई सपोर्ट गर्नुहुन्थ्यो। केशव सर, रुद्र सरहरू हुनुहुन्छ, उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो, मिहिनेत गर्ने स्टुडेन्ट हो तिमी भनेर। अनि त्यस पछाडि त्यहाँ मैले 3 महिना कोर्स स्कलरसिप पाएँ त्यो फर्स्ट भएपछि, त्यस पछाडि चाहिँ म यता काठमाडौँ आएको। ए, भनेपछि पूर्व चाहिँ हल्लाउनु भएको रहेछ एकपल्ट? केही समय त आफ्नो ठाउँमा चाहिँ जे होस् धेरैले चिन्नुहुन्थ्यो पूर्वाञ्चल आइडल हो भनेर, धेरै अब कन्सर्टहरू हुँदाखेरि पनि म जान्थेँ, मलाई बोलाउनुहुन्थ्यो, अन्जुपन्त राइस भालहरू हुँदाखेरि मलाई नै गाउने अवसर दिनुभएको थियो। जे होस् जे होस् होइन, त्यही त पूर्वतिर त एकदमै होइन, पूर्वाञ्चल आइडल 2066 भनेपछि नचिन्ने कुरै भएन होइन। अब तपाईँ आफै पूर्वको होइन, पूर्वमा अहिले अहिले एउटा एउटा कुराले चाहिँ निकै चर्चित छ नि पूर्व, थाहा छ तपाईँलाई त्यो कुरा के हो? धरानको मेयर हर्क साम्बाङको विषय निकै चर्चित हुन्छ क्या सधैँ? हजुर हजुर,
तपाईँ पनि आफै पूर्वको होइन, नजिकै हो नि त त्यहाँ त धरान त तपाईँ नजिकै हो होइन, कस्तो लाग्छ तपाईँहरूको त्यताको चाहिँ धरानको मेयर हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ? उहाँ त नेपालकै पहिलो मेयर, त्यस्तो इमान्दार असल भलात्मी पहिलो मेयर भन्छु म चाहिँ, म मात्र होइन सारा नेपालीले नै भन्नुहुन्छ, किनभने उहाँले जे उदाहरण दिनुभएको छ नि गरेर अर्कैको बसमै छैन क्या, त्यो गर्नै सक्दैन मान्छेहरूले त्यस्तो काम, एक दिन गर्ला दुई दिन गर्ला तर एभ्री डे आफै त्यसरी लागि पर्नु भनेको त यो त सानोतिनो कुरो होइन, एकदमै धेरै नै त्यस्तो खालको हर्क साम्पाङलाई चाहिँ ठाउँ ठाउँमा ठाउँ ठाउँको नगरपालिकाले पाओस् भन्छु क्या म चाहिँ, एकदमै धेरै मनपर्छ उहाँको। उहाँ त फेरि सिङ्गिङ क्षेत्रमा सिङ्गर पनि हुनुहुँदो रहेछ, गीत गाउनु पनि इन्ट्रेस्ट लिनुहुँदो रहेछ, एकदमै धेरै मनकारी नै हुनुहुन्छ जस्तो लाग्छ, मनकारी मनकारी मानिसहरू हो, आफू पनि खटेर गर्नुपर्छ भने। तर कतिपयले उहाँलाई चाहिँ त्यो क्या मेयर भएर ढुङ्गा बोक्ने गिटी बोक्ने भनेर कतिपयले चाहिँ जिस्काउँछ पनि के, उहाँले जुन काम गर्नुभएको छ त्यो आउने पिँढी आउने अरू अरू मेयरहरूले पनि सिकोस् भनेर, उनीहरूले पनि आफू पनि खटोस् सिकोस् दुःख के हो बुझोस् कसरी विकास गर्ने, त्यो उदाहरण दिनुभएको जस्तो लाग्छ। तर त्यहाँ चाहिँ मेयर साहब जहिले विवादित बनिरहनुहुन्छ होइन, त्यहाँका वडा अध्यक्षहरूसँग कहिले विवाद हुन्छ, काम गर्न दिएन भनिरहेको अवस्था हुन्छ, खास के भएको रहेछ? तपाईँहरू त झन् पूर्वेली हुनुहुन्छ। पूर्वकै भयो नि त्यस्तो धेरै त थाहा छैन, तर मैले यो सोसल मिडियाहरूमा हेरेअनुसार बुझेअनुसार चाहिँ विवादमा तानिनु भनेको राम्रो काम गर्नेलाई जसले नि खुट्टा तान्दो रहेछ हो, एकदमै त्यो चाहिँ फ्याक्ट हो, तितो सत्य नै हो, जसले पनि खुट्टा तान्ने राम्रो प्रगति गरेको देख्ने बित्तिकै आरिस गर्नेहरूको सङ्ख्या भिड लागिहाल्छ, त्यही नै भएको उहाँलाई पनि, त्योभन्दा अरू कुरा होइन, त्योभन्दा अरू हुँदै होइन, इमान्दारी जो हुन्छ नि त्यो मान्छेलाई जिउन एकदमै गाह्रो छ। फेरि यता काठमाडौँको मेयरको पनि त्यत्तिकै चर्चा छ बालेन शाह, हजुर कस्तो लाग्छ बालेन शाह चाहिँ? उहाँले पनि धेरै राम्रो गरिरहनुभएको छ, मेन कुरा त यो फुटपाथकोहरूलाई हुनु त त्यसरी अब आफ्नो जीविकापार्जन गर्नु पाउँछ मानिसहरूले, तर उनीहरूलाई चाहिँ मेन कुरा म व्यवस्थित गर्दैछु भन्छु, किनभने अहिले अहिले बेचेर भरे गएर छाकटार्नेहरू पनि हुनुहुन्छ, अनि उहाँहरूको त यसरी जीवनयापन गर्न धेरै नै गाह्रो हुन्छ नि त उहाँहरूलाई, हुन्छ भिडभाडहरूलाई उहाँले व्यवस्थित गर्नुभयो एकदमै राम्रो कुरो हो, अब केही लिनु कहिलेकाहीँ जानु पऱ्यो भने यति धेरै भिडभाड हुन्थ्यो त्यो अहिले छैन होइन, असन्ति र न्युरोडतिर पहिलेको हाराहारीमा अहिले धेरै नै राम्रो भएको छ, व्यवस्थित पाराले गएको छ, तर जुन फुटपाथमा पसल गरेर आफ्नो जीवनयापन गर्नेहरूलाई चाहिँ व्यवस्थापन कहीँ गरिदिएर उनीहरूले पनि बाँच्ने आधार पाओस् त्यति भए चाहिँ सबैजना खुसी हुन्छ, देश पनि बन्छ जनता पनि खुसी हुन्छ, व्यवस्थित चाहिँ गर्नु पर्छ, व्यवस्थित चाहिँ मोस्ट इम्पोर्टेन्ट। तपाईँले हर्क साम्पाङ र बालेन शाहलाई तपाईँले छान्नु पऱ्यो भने चाहिँ कसलाई छान्नुहुन्छ त? दुईजनाकै तारिफ त गर्नुभयो, उहाँहरू दुईजनाले गर्नुभएको काम अलिक छुट्टै छुट्टै खालको छ, एकजनाले गर्नुभएको छ जुन कुराको कमी छ आफ्नो ठाउँमा त्यो कुराहरू उहाँले ल्याएर, जस्तै धारा पानीहरू हुन्छ नि धरानमा चाहिएको कुराहरू त्यो कुरालाई उहाँले उहाँको त्यो ठाउँको कमजोरीलाई चाहिँ उहाँले उकास्नु खोज्नुभएको छ, त्यो उहाँको छुट्टै खालको विकास छ। र यता रह्यो बालेन शाहको, उहाँले चाहिँ यो भिडभाडहरूलाई मेन कुरा कसरी व्यवस्थित गर्ने फोहोर मैलाहरूलाई त्यो कुरामा उहाँ आफ्नो दुईजना एकदमै धेरै आफ्नो ठाउँमा दुईजना इक्वल लाग्छ मलाई चाहिँ, दुईजना राम्रो हुनुहुन्छ तपाईँको नजरमा, हजुर ओके ओके। अब के छ तपाईँको योजनाहरू चाहिँ, अब कसरी अगाडि बढ्ने, सङ्गीतमै जाने हो कि अरू व्यवसाय गर्छु भन्ने छ कि के छ? अब यो लाइन पक्रेपछि फेरि के हुँदो रहेछ भने अझै रहर लाग्दो रहेछ, अझै रहर जाग्दो रहेछ, गरौँ गरौँ भनेर अझै आउने दिनहरूमा केही नयाँ गरौँ कि भन्ने सोच आउँदो रहेछ, त्यही भएर पनि अब यो गीत मैले निकालेँ, अब यसको फिडब्याक रिजल्टहरू के आउँछ कसो आउँछ अब केही समयमा थाहा हुन्छ, अब त्यस्तो भाइरलै हुन्छु भनेर पनि निकालेको होइन, होइन यो आफ्नो इच्छा रहर पुरा र आफ्नो ठाउँमा पनि थोरै बहुतले भए पनि, अहिले त धेरै ठुलो भइसकेको छ नि त, आफ्नो ठाउँ पनि धेरै विकास भइसकेको छ, जतिले मलाई बिर्स्यो उनीहरूले पनि सम्झिनेछन् यो गीतबाट होइन,
किनभने मेरो नै कमजोरी हो भन्छु म नै किप इन टचमै बसिनँ मैले नै यो यो लाइनलाई प्रायोरिटी दिन सकिनँ भनौँ अब चाहिँ आउने दिनहरूमा चाहिँ म यसमा लागि पर्छु अनि त्यस पछाडि अब आउने दिनमा फेरि अर्को पनि लिएर आउँदैछु बिस्तारै त्यसको लागि हामीहरूले तयारी गर्दैछौँ अर्को पनि ल्याउँदै हुनुहुन्छ गीत हजुर फेरि एउटा गीत सुनौँ न सुजात गीत कुन गीत सुनौँ त तपाईँलाई जुन मनपर्छ फेरि स्वर्गीय अरुणा लामाले गाउनुभएको गीत गाउँछु पोहोर साल खुसी फर्दा पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो तपाईँको एकदम मनपर्ने चाहिँ गायक गायिकाहरू चाहिँ को हुनुहुन्छ त नेपालमा अब पहिलाकै पुरानो भन्ने हो भने चाहिँ अब अरुणा लामा आधुनिक गीत गाउने मनपर्छ र मेलमा चाहिँ मलाई राइस पायल राईदाईको स्वर मनपर्छ ए हो हजुर धेरै सुन्थेँ उहाँको गीतहरू एकदमै धेरै सुन्थेँ अनि अब क्यासेटहरू चक्काहरू हुन्थ्यो अब बुवा विदेशमा है त्यो बेला बुवाले थ्री पिस क्यासेट ल्याउनु भएको थियो यत्रो ठुलो चक्काहरू हिन्दी नाइन्टिजको गीतहरूको नेपाली धेरै नै ल्याउनुहुन्थ्यो अनि एकदमै धेरै गीत बजाउँदै सुन्दै काम गर्दै म्युजिक बाल्यकाल चाहिँ त्यसरी नै म जब म्युजिकमा आउनुभन्दा अगाडि म्युजिक क्लास जोइन हुनुभन्दा अगाडि चाहिँ म त्यसरी नै गीतहरू सुन्दै नै हुर्किँदै आएको खासमा चाहिँ अनि त्यो गीतहरू सुन्दा पनि यति मिठो स्वरहरू पनि हुँदो रहेछ है मान्छेको यो कसरी गाउँछ त्यो हुन्छ नि एक किसिमको उत्सुकता हुन्थ्यो क्या अब सानै थिएँ म त कसरी भएको होला यस्तो यहाँ धेरै नै मनमा कुराहरू खेल्थ्यो त्यो बालापनमा अनि त्यस्तै कुराहरूबाट पनि इन्करेज भएको म बुवालाई बुवाले चाहिँ अब विदेशबाट क्यासेट ल्याउनु भएको ठुलो क्यासेट ल्याउनु भएको थियो त्यसमाथि थाक थाक चक्का तर लिएर आउनु भएको थियो त्यही गीतहरू सुनेरै हुर्केको हो म चाहिँ भन्छु ओके भेट्नु भएको छ राज राजुलाई मलाई लेटाङको कन्सर्टमा धेरै अगाडि भेट्नु भएको थियो हजुर ए उहाँको गीतहरू चाहिँ मनपर्छ तपाईँलाई उहाँ गीत कुन एकदमै बढी मनपर्छ अथवा कुन चाहिँ बढी गुनगुनाउनुहुन्थ्यो त्यो पनि गुनगुनाइदिनुहोस् त अलिकति गुनगुनाउनु होइन निष्ठुरीलाई माया गरी भन्ने होइन अनि नमाग मसँग भन्ने यो गीतहरू एकदमै मस्त सुन्थेँ एकदमै मनपर्थ्यो मलाई अनि तिमी जस्तै सुभाषीले भन्ने सुन्थेँ मेलमा भन्ने मेलमा ओके गाउनुहोस् न त एउटा नमाग मसँगहरू कति मिठो गीत छ एक दुई लाइन गाउनु नमाग मसँग सहारा नमाग भुइमा छु आकाशका जुन तारा नमाग नमाग मसँग नाइस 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 हुन्छ त अब तपाईँलाई होइन यो साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना र यो गीत चाहिँ युट्युबमा आइसकेको छ जितेन्द्र लेप्चाको युट्युब च्यानलमा गएर दर्शकहरूले पनि हेर्न सक्नुहुनेछ यो फिमेल भर्सनमा आइसकेको छ हाम्रो सुजाताजीले गाउनुभएको छ एकदम मिठो गीत बनिएको छ त्यो गीत अलरेडी मिठै थियो होइन उहाँको स्वरमा पनि एकदम म्याच गरेको छ यति भन्दै यहाँलाई एकदमै धेरै धेरै शुभकामना फेरि पनि थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच मलाई यसरी यहाँ आएर बोल्ने अवसर दिनुभएको लागि तपाईँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरू जति पनि हुनुहुन्छ यो मेरो एकदमै नयाँ म्युजिक भिडियो साङ्गीतिक यात्रामा चाहिँ नयाँ खुड्किलो मैले चालेको छु बच्चा जस्तै सबैजनाले हेरेर साथ दिनुहोला माया गरिदिनुहोला आउने दिनहरूमा पनि यहाँहरूको माझ यसरी नै गीत सङ्गीतहरू लिएर आउन पाउँ पस्कन पाउँ फेरि पनि ध्यान थ्याङ्क यू सो मच सम्पूर्ण दर्शकहरूलाई